पूजा पंडाल को विधिवत उद्घाटन उद्घाटन र अब आजदेखि यस पूजालाई सुचारू रूपमा लानको निम्ति देखाउने यो कार्यक्रम भइरहेको छ। नमस्कार है, हामी स्थानीय गोरुबथान अन्तर्गत शेरमाली स्थित नवज्योति युवा सङ्घ क्लबको सम्पूर्ण सदस्यहरूको उपस्थितिमा विशेष तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि हिजो मात्रै कालिम्पोङ थाना जहाँबाट एसपीको बाहुलीबाट हामीलाई एउटा क्लबको नाममा एउटा पुरस्कार प्राप्त भएको छ र यो पुरस्कार के को निम्ति म तपाईँहरूलाई यो छोटकरीमा बताउन चाहन्छु। विशेष भर्खर अक्टोबरमा हामीले है सार्वजनिक दुर्गा पूजा आयोजना गरेको थियौँ, तिन दिवसीय दुर्गा पूजामा। त्यस दुर्गा पूजाको अवधिमा बङ्गाल सरकारबाट नै सेफ ड्राइभ सेफ लाइफ जुन एउटा सानो प्रोग्राम फ्याँकिएको थियो र त्यसको मुताबिक यहाँ एउटा बेस्ट अवेरनेस भनौँ सबै यो कालिम्पोङ डिस्ट्रिक्टभरि नै तिनवटा हामीलाई पुरस्कार यहाँ आएको छ र त्यसमध्येमा गोरुबथानमा पहिलोचोटि नवज्योति युवा सङ्घ क्लबले पनि यो पुरस्कार प्राप्त गर्नु सफल भएको छ र यो एकदमै हर्षको कुरो हो किनभने विगत पाँच वर्षदेखि यो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले गर्दै आएको प्रोग्राम थियो सेफ ड्राइभ सेफ लाइफ, तर पहिलोचोटि हाम्रो यो गोरुबथान क्षेत्रमा पनि यो पुरस्कार प्राप्त भएको छ र हामीले नगद राशि 25,000 एसपीको बाहुलीबाट कालिम्पोङ एसपीको बाहुलीबाट हामीले प्राप्त गरेको छौँ। यसले गर्दा आउँदो वर्षहरूमा पनि अझै राम्रो प्रकारले भव्य रूपमा हामीले पूजाहरू गर्ने एउटा जमर्को गरेको छौँ र यो यसले गर्दा हामीलाई यो पुरस्कार प्राप्त भएकोले गर्दा हामी यहाँबाट सोझै कालिम्पोङ एसपी पुलिसका एसपी सँगसँगै गोरुबथान हाम्रा ओसी र गभर्मेन्ट अफ वेस्ट बेङ्गाल उहाँहरूलाई हामी आन्तरिक हृदयबाट नवज्योति युवा सङ्घ क्लबको मार्फतबाट हामी धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले जुन प्रकारले हामीलाई एउटा नगद राशि दिएर सहयोग गर्नुभयो र पूजा अवधिमा पूर्ण रूपले दल बलसँग उहाँहरूले सहयोग गरिदिनु भयो र राशि पनि दिएर यसरी हामीलाई सहयोग गरिदिनु भएकोमा हामी बङ्गाल सरकार सँगसँगै पुलिसका सम्पूर्ण विभागलाई नै हामी क्लबको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद।